वेलकम टु ब्याक माई च्यानल गाइज। सबैलाई नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सुब्राज 350 च्यानलमा अहिले शान्तिनो भ्लग हेरिरहनु भएको छ। फाइनली गाइज आज मैले हजुरको लागि एकदम बेटर क्वालिटी आउने गोप्रो 12 ब्ल्याक हिरो मेरो आएको छु र यो मेरो गोप्रोको एकदम पहिलो अनुभव हैन, पहिलो राम्रो भिडियो बनाउने कोसिसमा छु। लाग्छ हजुरहरूलाई एकदम आजको भिडियो राम्रो लाग्छ। भिडियो राम्रो होस् कि नहोस् तर भिडियो क्वालिटी चाहिँ राम्रो दिने प्रयास गरेछु है। मेरो युट्युब च्यानल भर्खर स्टार्टिङ पिरियडमा छ। स्टार्टिङ पिरियडमा त्यही पनि मैले हजुरहरूको अब 100बाट 1000 सब्सक्राइब भइसकेपछि हजुरहरूलाई मेरो स्क्रिन अलि राम्रै आओस्, क्वालिटी राम्रै आओस्। अब कन्टेन्टहरू राम्रो नराम्रो आफ्नो ठाउँमा छ तर भिडियो क्वालिटी चाहिँ बेस्ट आओस् भनेर जसोतसो मैले हजुरहरूको लागि भनेर गोप्रो 12 ब्ल्याक हिरो लिएर आएँ। अब यसको अनबक्सिङ गर्नुपर्ने भिडियो थियो, एकदम ठुलो गल्ती भयो, मैले त्यो गर्न सकिनँ। तर केही बात छैन। यो गोप्रोको बारेमा हजुरहरूलाई मैले बुझे जति जानकारी दिनुपर्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। कहाँ लिने, अब यदि तपाईँहरू भरतपुरबाट हेरिरहनु भएको छ भने भरतपुरको कहाँ पाउँछ, कसरी पाउँछ, यसको सिस्टमहरू के हो, छोटामोटा अब युट्युब च्यानलबाट पनि हेर्न सकिँदो रहेछ हेर्न चाहिँ यसको बारेमा। तर डिटेलमा सबै मलाई नि अझै अनुभव छैन यसको। अब कस्तो आउँछ फिचरहरू, यसको एडिटिङ के हो, कति फोकेमा, अब फोकेमा मैले खिच्न खोजेको, फोकेमा चाहिँ मोबाइलमा खासै अपडेट लिनलाई अलिक स्पेस बढी चाहिने भएर गाह्रो भयो। ल्यापटप भयो भने बेटर हुँदो रहेछ। मैले चाहिँ यो भिडियो मोबाइलबाटै एडिट गरेर हजुरहरूको लागि हालेको छु। बेला बेलामा यसको स्क्रिन चाहिँ अब ब्याट्री सेभिङको लागि होला, बेला बेलामा स्क्रिन जाँदो रहेछ, फेरि केही बात छैन। साथीहरू के गर्दै हुनुहुन्छ, कहाँदेखि हेरिरहनु भएको छ मेरो ब्लग है। यदि तपाईँहरू नेपालबाट हेरिरहनु भएको छ भने म नेपाली हो, मलाई सपोर्ट गर्नुहोस्। यदि इन्डिया, पाकिस्तान, बङ्गलादेश, इन्डोनेसिया जहाँसुकैबाट हेरे नि सबैलाई मेरो सल्युट। यसरी नै मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म हजुरहरूलाई मैले जानेको बुझेको होइन, युट्युबमा कन्टेन्ट कस्तो दिने, कुन समयमा युट्युबमा के भइरहेछ, यस्तो सब के उत्सुकता छ मलाई मेसेज गरिदिनुहोस्। मैले जानेको बुझेको जति म हजुरहरूलाई सिकाउने प्रयास गर्दछु है त। अब लागौँ सिधै कन्टेन्टतिर है। कन्टेन्ट आउँछ युट्युब सर्ट, हजुरहरूले च्यानल खोल्नुहोस्। च्यानल खोलिसकेपछि अब त्यसमा भिडियो पोस्ट गर्नुहोस्, सर्ट भिडियो पोस्ट गर्नुहोस्, लङ भिडियो पोस्ट गर्नुहोस्। मोनेटाइज क्राइटेरिया लिनको लागि सजिलो छैन, बेसरी गाह्रो छ है। गाह्रोको अलावा पनि अब हामीलाई चलाउने मन लाग्छ, चलाइहालेपछि कहिले काहीँ प्रब्लमहरू आउँछ, कहिले के हुन्छ। भिडियो एकदम भिडियोमा ध्यान दिनुपर्ने कुरा है। युट्युबको च्यानलको लागि हजुरले कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ भने एकदमै ध्यान दिनुपर्ने। लङ भिडियोको लागि पहिला भन्छु, लङ भिडियोको लागि मैले जानेको बुझेको जति चाहिँ लङ भिडियो बनाउँदा हजुरहरूले ब्याकग्राउन्ड साउन्ड 0, मतलब कुनै गीतहरू बजेको कुनै त्यस्तै केही पनि नराखिकन भिडियो सुट गर्नुहोस्। त्यो भिडियो सुट गर्दाखेरि चाहिँ खासै भोइसमा एडिट गर्नु पर्दैन। यदि तपाईँहरूको ब्याकग्राउन्डमा साउन्ड कुनै म्युजिक बजिरहेको छ, हिन्दी, नेपाली अथवा कुनै जुनसुकै ब्याकग्राउन्डमा बजेको भयो भने त्यसलाई म्युट गर्नुपर्छ। त्यो म्युट गर्नलाई एडिटिङ गर्नै पर्छ, फेरि त्यसको लागि रिभोइस ओभर गर्नु पऱ्यो हजुरहरूले। अब अहिले मैले जसरी गरेको छु यहाँ मेरो ब्याकग्राउन्डमा केही पनि छैन, ब्याकग्राउन्डमा आफ्नै नेचुरल उहरू छ मेरै पसलको। अनि मैले यहाँ ब्याकग्राउन्डमा कुनै पनि साउन्डहरू दिएको छैन, जे आएको छ नेचुरल आवाज, कहीँ बाइकको घार्रा घुर्रा आएको छ, गाडीको आएको छ, यत्तिकै छोडिदिएर डाइरेक्ट हालिदिएको हुन्छ। अब सपोज भ्लग बनाइरहनु भएको छ, भ्लग बनाउँदा ब्याकग्राउन्डमा कुनै म्युजिक आयो भने त्यो म्युजिक आएको स्पेस चाहिँ कट गरेर फ्यालिदिनु। कट गरेर फ्याल्नु भएन भने भोलि हजुरहरूको भिडियो भाइरल भइहाल्यो भने होइन, राम्रो ग्रो भयो भने त्यसमा कपिराइट आउँछ। तर कपिराइट आए पनि प्रब्लम त हुन्न, तपाईँले पोस्ट गरिसकेको भिडियो कपिराइट आयो, सपोज भिडियोको वाइटीबाट क्रोम
क्रोम ब्राउजरबाट हेर्न मिल्छ, त्यहीँबाट हो मिलाउनु पर्ने। कतिको भागमा पुरै भ्लगमा चाहिँ पुरै भिडियोमा कपिराइट आउँदैन। अब त्यहाँ हजुरहरूको ब्याकग्राउन्डमा कुन साउन्ड बजेको छ भने त्यति त्यो उसले भनौँ न त्यो कम्पनी अथवा त्यहीसँग सम्बन्धित अफिसरहरूले कपिराइट दिने हो। त्यति म्युजिकलाई कट गरेर फेरि जोइन गरेर फेरि पब्लिस गर्न सक्नुहुन्छ। त्योहरू सब बिस्तारै म दिन्छु हजुरहरूलाई, मैले जानेको, मैले सिकेको, बुझेको होइन। अब त्यसको अलावा मैले हजुरहरूलाई युट्युब सर्ट हाल्नुहोस् भनिरहेको छु। युट्युब सर्टमा पोस्ट गर्दाखेरि जे पनि हजुरसँग अब राम्रो ड्रइङ गर्ने कला छ है, ड्रइङ गर्ने कला छ भने त्यो भिडियो बनाउनुहोस्, माथिबाट खोज्नुहोस्। अब आफूसँग एन्ड्रोइड छ भने एन्ड्रोइडबाट नि नराम्रो हुन्न। मैले यो च्यानल स्टार्ट गरेको एन्ड्रोइड गरेँ, आइफोन थियो, आइफोनबाट नि अब एन्ड्रोइडबाट खिचेँ। अब 10-11 के भ्युज आयो सर्टमा, त्यसपछि आइफोनमा हालेँ यो आइडी। आइफोनमा हालिसकेपछि आइफोनबाट नि गरेँ, उही 10-11 यस्तै आयो। सर्टमा चाहिँ खासै धेर भ्युज आएको छैन मेरो अझसम्म यो च्यानलमा, त्यो म्याक्सिमम् भनेको 11 के आएको छ। तपाईँसँग एन्ड्रोइड छ भने पनि यहाँ पोस्ट गरिहाल्नुहोस्, एन्ड्रोइडबाट नि पोस्ट हुन्छ। भिडियो क्वालिटी क्यापकटबाट बढाउनुहोस्, अनि भिडियो क्वालिटी क्यापकटबाट 4Kमा लिएर जानुहोस्। मोबाइलमा खुल्दैन, तर युट्युबमा पोस्ट गरेपछि खुल्छ है। 4Kमा हजुरहरूले क्यापकटमा गएर 1080 स्पीडमा 1080 गर्नुहोस्, तलतिर 4K आउँछ, 4Kमा कन्भर्ट गरिदिनु। त्यसको 3टा लाइन हुन्छ, पुरै ओभरअप गरेर सेभ गर्नुहोस् मोबाइलको मेमोरीमा सेभ गरेपछि पछाडिको क्यापकट भन्ने लोगो आउँछ। त्यो क्यापकटको लोगोलाई कट डिलिट गरिदिनुहोस्, फालिदिसकेपछि मोबाइलमा सेभ हुन्छ भिडियो, तर मोबाइलमा सेभ गर्दाखेरि आउँदैन, खुल्दैन, किनकि एन्ड्रोइडले 4K भिडियोलाई एक्सेप्ट गर्दैन सजिलोसँग। कुनैले गर्छ होला त्यो अपवादमा होइन, तर मेरो 4Kले चाहिँ गर्दैन। मसँग पोको मोबाइल छ दुईवटा, त्यो दुईवटाले चाहिँ 4K सब एडिटिङ सब हुन्छ, सेभ हुन्छ, कि टिकटकमा हुन्छ कि युट्युबमा हुन्छ है। त्यो 4K अब केही आएको छैन, कालो आएको छ भएन भनेर चिन्ता लिनु पर्दैन, त्यही भिडियो पोस्ट गर्नुहोस् अनि अनलिस्टमा राख्नुहोस्। भिडियो अनलिस्टमा राखिसकेपछि जब तपाईँको भिडियो पुरै अपलोड हुन्छ, अपलोड भएपछि प्रोसेसिङ आउँछ, प्रोसेसिङ क्लियर भइसकेपछि प्रोसेसिङमा अनलिस्टमा राख्दाखेरि चाहिँ हजुरहरूको भिडियोमा कपिराइट आएको छ कि छैन सब डिटेल त्यही। अब कपिराइट आएको छ भने अहिले त तत्कालै युट्युबले कपिराइट भनिदिइहाल्छ, अनलिस्टमै भनिदिन्छ। अनलिस्टमा भनिदिएपछि अब तपाईँ मेरो नि कतिवटा भिडियो अस्ति यही च्यानलमा लास्ट टाइमको भिडियो कपिराइट आएको थियो, ब्याकग्राउन्डमा साउन्ड बजिरहेको रहेछ। अब त्यसमा ब्याकग्राउन्डमा साउन्ड राखेको थिएँ मैले, ब्याकग्राउन्डमा साउन्ड भएपछि कपिराइट आयो। अनि फेरि त्यो ब्याकग्राउन्डको साउन्ड डिलिट गरेर क्यापकटमै त्यही भिडियोलाई डिलिट गरेर फेरि सेभ गरेर 4Kमा कन्भर्ट गराएर भिडियो पोस्ट गरेँ, अनलिस्टमा राखेँ। अनलिस्टमा राखेपछि कपिराइट आएन, अनि मैले हालेको त्यही 4-5 घन्टामा पब्लिस गरिदिएँ। पब्लिस गरिदिएपछि टेन्सन भएन। अब भ्लगहरू बनाउँदा कतिलाई टेन्सन हुन्छ, कपिराइट आयो भने मान्छेले पुरै भिडियो डिलिट गरिदिन्छ कि, लङ भिडियोलाई कपिराइट आएर टेन्सन लिनै पर्दैन। अब कपिराइट क्रोम ब्राउजरबाट हेर्न मिल्छ, क्रोम ब्राउजरबाट हेर्नुहोस्। त्यसको म भिडियो चाहियो भने नेक्स्ट भिडियोमा दिन्छु हजुरहरूलाई कसरी कपिराइट आएको छ कि छैन। कपिराइट आएको त दिइहाल्छ, तर तपाईँहरूको 1 मिनटको भिडियो उसमा हो कि 5 सेकेन्डकोमा हो कि 10 सेकेन्डको 30 सेकेन्डको, त्यो बिचको स्टार्टिङ बिच जुनसुकै उसमा आए पनि त्यति स्पेस चाहिँ स्याट्ट निकालेर जोड्न मिल्छ। त्यो जोडेर छोडिदिनु भयो भने कपिराइट हट्छ हजुरको, त्यसमा कुनै पनि टेन्सन हुँदैन। त्यस्तो खालको हुन्छ। अब प्रायः चाहिँ कपिराइट चाहिँ अहिले अनलिस्टमै थाहा भइहाल्छ। कपिराइट त हजुरको कुनै पनि युट्युबमा पोस्ट गरेको लङ भिडियोमा कपिराइट छ भने तुरुन्तै थाहा हुन्छ, सर्टमा नि थाहा हुन्छ कपिराइट आएको। अनलिस्टमै बस्छ, डाइरेक्ट पब्लिस नगर्नुहोस्, अनलिस्ट गर्नुहोस्। अनलिस्ट भइसकेपछि HD क्वालिटीको अहिले सर्टलाई 10 मिनट माग्छ युट्युबले। 10 मिनटभित्रमा चाहिँ त्यो बल्ल तपाईँले हालिसकेको भिडियो 10 मिनटपछि बल्ल पर्फेक्ट क्वालिटीमा हुन्छ, अनि बल्ल पब्लिस गर्नु। लङ भिडियो छ भने कम्तीमा 1 घन्टा राख्नुहोस्, 1 घन्टा राख्नुहोस्। 1 घन्टापछि त्यो पुरा HDमा कन्भर्ट हुन्छ। HDमा कन्भर्ट भइसकेपछि हजुरहरूले पब्लिस गर्नुहोस्। पब्लिस गरिसकेपछि कुनै हुन्न, राम्रोसँग आनन्दले क्लियर आउँछ। साथीहरू अहिले हजुरहरू हेरिरहनु भएको छ शुभराज 350 युट्युब च्यानल। भर्खरै हजुरहरूले मेरो च्यानलमा भिजिट गरिरहनु भएको छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा राखेको बेल आइकनलाई पनि प्रेस गरिदिनु भइसकेपछि मैले कुनै पनि भिडियो अपलोड गरेर आउँछु, त्यो हजुरले फर्स्टचोटिमै हेर्न पाउनुहुन्छ र त्यहाँबाट धेरै
आफूलाई परेको समस्याहरू सुझाव सल्लाहहरू मनन गर्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ है त। आजको भिडियो बनाउँदिनु भन्दै लामो भइरहेछ किनकि आज फर्स्ट टाइम मैले गोप्रोमा हजुरहरूको लागि सानो छोटो मोटो टेक्निकल प्रब्लमहरू के आउँछ के त्यो आयो भने कसरी सोल्युसन गर्ने हो त्यसको लागि आत्तिनु भएन। क्रोम ब्राउजरमा गएर टक्क क्रोम ब्राउजरमा जाने ytstudio.com मा सर्च गरेपछि ठ्याक्क आउँछ, लगइन गर्नुहोस्, हजुरको आइडी आउँछ, त्यसपछि आउँछ। अब त्यसको लागि म डिटेलमा नेक्स्ट भिडियो अथवा कुन दिन मलाई पाइक पर्छ यही भिडियोमा हजुरहरू 4-5जनाले कमेन्ट गरिदिनु भयो भने म त्यसको डिटेलमा भिडियो बनाएरै हजुरहरूलाई यसरी यो भाग कट गर्ने यो भाग कट नगर्ने सब डिटेलमा भनिदिन्छु। अहिले भ्युजको खाँचो छ मेरो लङ भिडियो, मेरो पेड एरियामा सब्सक्राइब पुगिसकेको छ, जस्ट भ्युजको अपेक्षा माग्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि दिलदेखि नै माया प्रेम धन्यवाद। हस् त आजको लागि जाँदैछु। टेक केयर, ह्याभ अ ग्रेट टाइम, बी हेल्दी, ओके, बाई।